नमस्ते, डिजिबिरी च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फोटोग्राफी एक सृजनात्मक कलाकारिताको लागि एक सुलभ माध्यम हो। यो यतिमा मात्र सीमित छैन। मानव जीवनको हरेक पलसँग यो उत्तिकै सम्बन्ध रहेकोले गर्दा यसले मानिसको अभिन्न अङ्गको रूपमा स्थापित गरिसकेको कुरालाई नकार्न सकिन्न। वस्तुतः फोटोग्राफी एक प्राविधिक उपकरण भए तापनि यसद्वारा अकल्पनीय रूपमा विश्वको हरेक कुनामा रहेका मानिसहरूसँग अविच्छिन्न रूपमा सम्बन्ध गाँच्ने एक साझा माध्यमको रूपमा स्थापित भइसकेको छ। यसै सिलसिलामा फोटोग्राफीलाई सही निर्देश सहित विभिन्न तालिम दिने कड़ीलाई निरन्तरता दिँदै भक्तपुरको थिमीमा ओस्ला सहकारी संस्थाको आयोजना तथा किपाग्राफी भक्तपुरको सहयोगमा 10 दिने फोटोग्राफी तालिम सम्पन्न भएको छ। सफलतापूर्वक सम्पन्न भएको सो फोटोग्राफी तालिमका विभिन्न सहभागीहरूसँग सानो कुराकानी गर्ने मौका पाएका थियौं। प्रस्तुत छ सरोज चौधरीद्वारा लिएको सो कुराकानीको प्रमुख अंशहरू। यहाँको शुभ नाम? नमस्ते। नमस्ते। हजुरको शुभ नाम? म डिकेश बज्राचार्य। हरे कृष्ण प्रजापति। श्रीकृष्ण भट्ट। मेरो नाम दिपेन्द्र थापा श्रेष्ठ। मेरो नाम सुशील जोशी हो। हजुर। म यो अहिले ओस्ला बचत तथा ऋण सहकारी संस्थामा कोषाध्यक्षको पदमा छु। हजुर। मेरो नाम ओम किशोर श्रेष्ठ हो। मेरो नाम चाहिँ रिना श्रेष्ठ हो। मेरो नाम श्रेष्ठ। मेरो नाम पुष्पराम श्रेष्ठ हो। सुजन श्रेष्ठ। सबिन श्रेष्ठ हो। शिवसुन्दर श्रेष्ठ। मेरो नाम सलिम श्रेष्ठ हो। मेरो नाम कृष्ण श्रेष्ठ हो। दीपक मनन्दर हो। मेरो रमेश ख्याज। मेरो कान्छा काजी भाषमा। हजुरलाई ट्रेनिङ कस्तो लाग्यो? ट्रेनिङ धेरै राम्रो हो। एकदमै उपलब्धिमूलक लाग्यो। पहिला जति सिकेको हो अनौपचारिक रूपमा, जति युट्युबमा हेरिन्थ्यो, जति बाहिर साथीहरूबाट सिकिन्थ्यो, त्योभन्दा अब एडिसनल यस्तो हुनुपर्छ, यस्तो भयो भने मात्रै फोटो राम्रो भन्ने जानियो। एकदम खुसी लागिरहेछ। अब कहिले नसिकेको चिज हो है। क्यामेरा त थाहा छ, अब भन्नुपर्दा अब त्यो युज चाहिँ गर्नु आएको छैन। रमाइलो, धेरै रमाइलो फिल भइरहेछ। यो ट्रेनिङ त एकदम अब इन्ट्रेस्टिङ पनि लाग्यो होइन। अनि अब खास यस्तो हुन्छ भने यस्तो चाहिँ के थिएन। म अब ट्रेनिङ भनेको जस्ट फोटो खिच्ने, सानोतिनो अब क्यामेराको बारेमा इन्फर्मेसन दिने जस्तो लागेको थियो। अब यहाँ एकदम एडभान्स र एकदमै अब भनौँ न एकदमै अब टप लेभलको फोटोग्राफर बन्ने टाइपको जस्तै नै देखिँदो रहेछ यहाँ। मैले अब न्युजहरूमा पढ्दा जस्ट सिम्पल हुन्छ, दिनको आधी एक घन्टा हुन्छ, त्योभन्दा बढी केही हुँदैन भन्नु थालेको थिएँ। पहिला पनि क्यामेरा त हल्का चलाएर हुन्थ्यो, तर बेसिक लेभलमा भन्नाले अब एडभान्स लेभलमा कसरी चलाउने क्यामेराको सबै फङ्सन थाहा थिएन। अब त्यसमा के गर्न सकिन्छ, फोटो खिचेर मात्र भर्न, अटोमा खिचेर मात्र भर्न, म्यानुअल पनि चलाउन सिक्नु पऱ्यो भन्ने एउटा लागेर चाहिँ अनि यसमा अब खास त्यो फोटोग्राफी भन्ने चाहिँ मेरो खास हबी जस्तै छ, इन्ट्रेस्ट छ, त्यसमा धेरै नै इन्ट्रेस्ट छ। त्यही भएर चाहिँ धेरै इफेक्टिभ भएछ, धेरै राम्रो पनि भइरहेछ। चाहिँ मैले खोजेको भन्दा धेरै राम्रो भइरहेछ। त्यस मैले बेसिक भनेर मैले खास बिगिनर्स लेभलकोलाई भनेर आइरहेको, तर त्यसमा मैले हिस्ट्रीदेखि लिएर अलिकति थोरै हिस्ट्री पनि काम लाग्दो रहेछ। यसमा जुन ब्याकग्राउन्डहरू भयो भने यसमा किन लाग्नुपर्छ, यसको के को इम्पोर्टेन्स के हो, फ्युचरमा यसको इम्पोर्टेन्स के हुन्छ भने हरेक चिज अलिकति थाहा पाउन सकिए। त्यही भएर राम्रै भइरहेछ। ट्रेनिङ त धेरै राम्रो छ यो। धेरै नै सोचे भन्दा पनि धेरै राम्रो छ। पहिला मलाई यो जिरो नलेज थियो, अटोमा राखेर एउटा खिचिन्थ्यो, त्योबाट पनि चित्त नबुझेर अनि त्यसपछि मोबाइल आएपछि त मैले एसएलआर छुनै डराएर छुनै छोडिदिएको थिएँ। र यो अब 4-5 दिनको ट्रेनिङबाट चाहिँ अब चाहिँ म एसएलआरतिर फेरि प्रभावित भइसकेको छु। अब चाहिँ मेरो हबीमा अब फेरि एसएलआर लिएर म फेरि म एकदम सेटिस्फाइड छु, किनभने म मेरो साइड जबको रूपमा म फोटोग्राफीमै लागिरहेको हो। हजुर। यसैमा लागे तापनि मैले पनि धेरै माइक्रो चिजहरू चाहिँ सिक्ने चाहिँ यहाँबाट चाहिँ मैले पाएँ, सिकेँ। मैले पनि धेरै चिज नेग्लेक्ट गरेर आएको छु जस्तो महसुस। फोटोग्राफी ट्रेनिङ यो बेसिक हो होइन। बेसिकमा नि धेरै कुरा हुँदो रहेछ, धेरै कुरा सिकेँ। हजुर। बेसिकमा अब फोटोग्राफी मात्र भनेर भएन, धेरै कुराहरू छ भन्ने कुरा। हजुर। मलाई त धेरै रमाइलो राम्रो लाग्यो।
नयाँ कुराहरू सिक्न पाइरहेको छु हजुर क्यामेरा त देखेको हो पहिला पनि तर धेरै त्यो फङ्सनहरू हुँदो रहेछ भन्ने कुरा यहाँ ट्रेनिङमा आएर थाहा पाएँ जस रमाइलो भइरहेको छ खुसी लागिरहेको छ यो ट्रेनिङले गर्दा त अझ बढी सिक्नु पर्छ भनेर जस्तो लाग्छ मलाई कस्तो लाग्यो यो जति 10 दिनको ट्रेनिङ भनेको छ यो ट्रेनिङ 2-3 दिन आउँदाखेरि नै थाहा भएछ मैले चाहिँ धेरै मिस्टेक गरेको छु र आफूलाई लागेको पनि धेरै मिस्टेक गरेको छु दाइहरूले भने पनि भन्नु चाहिँ हुन्थ्यो रुल्स एन्ड रेगुलेसन थाहा भनेको थियो यो यहाँ ट्रेनिङ आएपछि चाहिँ यो खुदलाई यतिको रुल्स एन्ड थट अफ रुल्स यो भर्टिकल आइडिया कसरी तिर्ने यो चाहिँ रुल्स थाहा पाएको म धेरै खुसी छु फाइदै पुग्यो भन्नु पर्यो हजुर जुन अब क्यामेरामा के कस्तो अब हुन्छ भने हामीले पहिला थाहा हुँदैन त्यो थाहा भयो भन्नु पर्यो हल्का हजुर चाहिँ यसमा प्रोफेसनली इङ्गेज हुनुहुन्छ कि हजुरको यो हबी प्यासन मात्रै हो फोटोग्राफी भनेको मेरो प्रोफेसनल्ली त होइन म मेरो प्यासन जस्तै हो यो म त प्रोफेसनल्ली म अर्कै मा चाहिँ इङ्गेज छु प्रोफेसनमा म आर्किटेक्ट हो तर हामीलाई पनि यो चिज चाहिँ धेरै इम्पोर्टेन्ट छ यो किन इम्पोर्टेन्ट छ भने हरेक साइड जाँदाखेरि हामीलाई पनि एउटा भनौँ न एउटा रियल एक्टिभिटी भएको चिजलाई हामीले क्याप्चर गर्न खोजिरहेको हुन्छ त्यो चिज चाहिँ हामीले सकिरहेको हुँदैन जस्तै एउटा बच्चाहरू नै छ अरे बच्चाहरू चाहिँ तपाईँको भनौँ न केही चिज अब खाना नपाएर चाहिँ तपाईँको अलिकति थोरै अन्नमा जुन बाँचिरहेका हुन्छ त्यसलाई चाहिँ हामी रियलिस्टिकमा निकाल्न सक्दैन देखिरहेको छ तर त्यो फिल भइरहेको छ तर क्याप्चर गर्न सक्दैन त्यो चिजहरू चाहिँ अहिले चाहिँ त्यो चिजहरूमा अलिकति इफेक्टिभनेस आइसकेको छ त्यो चाहिँ गर्न सक्छु भन्ने छ मलाई एउटा हबी नै हो प्लस अनि अलिकति अब म पेसाकै चाहिँ एडभोकेट हुँ अनि समटाइम चाहिँ हामीले फोटोग्राफीबाट केही एनालाइसिस गर्नुपर्ने पनि हुन्छ कि जस्तो अब कुनै अब भनौँ न कुनै अब एक्सिडेन्टको केसमा कसै एक्सिडेन्ट भयो त्यसको फोटो ट्राफिकको के कस्तो खिचेको छ हामी चाहिँ फोटोहरू पनि पेस गर्छौँ त्यो टाइममा त अब हामी केही न केही अब फोटोको लिटरेचरबाट थाहा भयो भने केही फाइदा हुन्छ भने पनि आएको हो पहिला मलाई केही थाहा थिएन क्या फोटोग्राफी भनेको केही पनि थाहा छैन क्या अब अलिअलि थाहा छ अटो मोडमा खिच्ने होइन तर पनि खिच्न चाहिँ राम्रै खिच्छु होइन तर त्यो क्यामेरा चलाउने चाहिँ आइडिया छैन कि हुन्छ नि म्यानुअली कसरी चलाउने अब यो मोडहरू कसरी मिलाउने अब हुन्छ नि त्यस्तो चाहिँ केही थाहा छैन कि अहिले चाहिँ आइडियाहरू होइन मेरो चाइल्डहुडदेखि नै एम भनौँ कि हबी भनौँ कि प्यासन भनौँ कि क्रेजिनेस भनौँ यो चाहिँ थियो मेरो बच्चा बेलादेखि नै 3-4 मैले ट्राई पनि गरेँ ट्रेनिङ लिनको लागि तर अफिसको काम अब पर्सनल वर्कले गरेर चाहिँ पाएन अहिले अब आफ्नो होम टाउनमा ट्रेनिङ पाइरहेको छु एकदम खुसी लागेर जोइन भयो पर्सनल्ली एज छु होइन म चाहिँ खास बच्चैदेखि मेरो हबी हो म जब थाहा पाएँ फोटोग्राफ भए फोटोको बाद त्यसपछि मेरो हबी हो क्लास 8-9देखि नै मेरो हबी थियो म ट्रेनिङको लागि धेरै ट्राई गरेँ तर बाहिर हाम्रो काठमाडौँतिरको ट्राई काठमाडौँमा के भयो भने टाइमिङ नमिल्ने कि टाइमिङ नमिल्ने त्यसमा अफिसमा जानुपर्ने त्यो टाइमिङ नमिल्ने त्यही भएर अलिक टाढा पनि भयो टाइमिङ नमिल्ने त्यसैले म त्यसमा अहिले 3-4 मैले सर्च पनि गर्छु फोटोग्राफी ट्रेनिङको बारे तर छनु पनि छ बाहिर काठमाडौँमा एक ठाउँ मैले सुनेको छु त्यहाँ टाइमिङमै हाम्रो टाइमिङ र अनि राम्रो चाहिँ यो चाहिँ मेरो लागि गोल्डन अपर्च्युनिटी भयो धेरै पछि यस्तो ट्रेनिङ चाहिने भयो भने धेरै राम्रो हुन्छ प्रोफेसनली होइन यो हबी मात्रै हो प्रोफेसनली चाहिँ अनि यो प्रोफेसनलै यही छ होइन 4-5 वर्ष भयो होइन यसैलाई प्रोफेसन बनाइरहेको छु हजुर प्रोफेसनली भन्नाले प्रोफेसनली होइन कि म प्र्याक्टिकल चाहिँ पुग्छ थ्योरी अलिकति नपुगेर चाहिँ अलिअलि म काम गर्दै पनि छु त्यही थोरै ज्ञान छ त्यसैमा थप म चाहिँ नन प्रोफेसनल नै हो खास अलिकति क्यामेरा सम्बन्धी यो जानकारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई पनि म आर्ट फिल्डमा पनि छु म अलिअलि आर्टसँग यो क्यामेरा पनि रिलेटेड भएको हुनाले यो सिक्नै पर्ने कुरा हो यो मलाई त्यही भएर पनि म ट्रेनिङ सेसनमा म पनि पार्टिसिपेट गरिरहेको छु हजुर होइन मेरो चाहिँ एउटा पहिलादेखि नै हबी थियो फोटो यसरी खिच्छु भनेर त्यस कारणले यो ट्रेनिङ आएको फोटोग्राफी ट्रेनिङले चाहिँ हजुरलाई सबै प्रोफेसनलमा काम लाग्छ जस्तो फिल भयो
त्यो त लाग्छ मेरो अब आफ्नो प्रोफेसनमा धेरै काम लाग्छ यो चिज चाहिँ त्यही मैले भने मेरो बाहिर जस्तो साइटहरूमा पनि गइरहनु पर्छ त्यहाँ पनि तपाईँको त्यही क्याप्चर हामीले कतिसम्म गरेछौँ भने हाम्रो प्रोफेसनल फोटोग्राफरहरू पनि हायर गरेर लगेर त्यो चिजहरू क्याप्चर गरि पनि रहेछौँ क्या हामीले अब त्यो चिजहरू आफूले पनि थाहा पायो अब यस्तोसम्म क्याप्चर गर्न मिल्छ भनेर हामीले प्रोफेसनली त हामीले आफैले काम नगरौँला तर हामीलाई यो यस्तो सम्म क्याप्चर गर्न सकिन्छ भने थाहा पाइसकेपछि उहाँलाई हामीले भन्न सक्ने भयो यो अझ क्लियर भयो भने यो मिलिएन भनेर हरेक चिज भन्न सक्ने भयो नि त हामी त्यो चिजहरू अहिलेको लागि त धेरै सेटिस्फाई छु तर अब एडभान्स लेभलको फर्दर पनि हुन्छ यसमा कि चाहिँ यो त हामीले 10 डेजमा त्यति धेरै कुराहरू सिक्न पाइरहेको छैनौँ कि चाहिँ प्र्याक्टिकल्ली पनि हामीले थोरै कामहरू गरिरहेछौँ तर अझ पनि फर्दर भयो भने पछिका दिनमा फेरि पनि सिक्छु र गर्छु भन्ने लागिरहेछ अर्लियर डेजमा पनि मैले थोरै चाहिँ हाम्रो कोर्समै हुन्थ्यो कलेजको कोर्समा थोरै थियो हाम्रो 6 मन्थकै थियो हाम्रो तर त्यति बेला भनौँ न हामीलाई यति डिटेलमा हिस्ट्री पनि थाहा थिएन डाइरेक्ट एउटा कन्सेप्ट दिन्थ्यो गएर खिच्यो धुलायो त्यति बेला कोर्समा कन्टेन्ट भएकोले सकाउनु पर्छ भन्ने थियो त्यति बेला थाहा पनि थिएन यो फोटोग्राफी के हो कसरी काम गर्छ केसम्म हुन सकिन्छ कहाँसम्म लान सकिन्छ भने त्यो थाहा थिएन अबका दिनमा चाहिँ त्यो चिजहरू चाहिँ सबै क्लियर भएको छ त्यो चिज हजुरले लिनुभएको यो ट्रेनिङदेखि सेटिस्फाइड हुनुहुन्छ धेरै सेटिस्फाई छु त्यसमा त धेरै सेटिस्फाई छु कन्सेप्टमा त धेरै नै चेन्ज आइसकेको छ पहिला भनेको हामीले म्यानुअलमा खिच्दाखेरि कुन सुइचले के गर्ने थियो त्यो चाहिँ राम्रोसित थाहा थिएन हल्का चलाउनु चाहिँ आउँथ्यो त्यसमा डिटेल रूपमा जान्न सकेका थिएन अहिले आएर चाहिँ त्यसमा धेरै कुरा ज्ञान भएको छ अनि यस्तो ट्रेनिङ चाहिँ खास लिनुपर्ने रहेछ भन्ने चाहिँ धेरै थाहा भयो अहिले त भर्खर बेसिक लेभलले सिकेर फङ्सन चलाउन मात्र आएको जस्तो लागिरहेछ त्यसमा सिक्नलाई चाहिँ धेरै नै टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम नै सेटिस्फाई होइन सरज सरले त हामीलाई धेरै नै डिटेलली रूपमा पढाउनु भएको छ होइन यसमा चाहिँ टाइम चाहिँ थोरै भएको जस्तो लाग्यो मैले त अब भनौँ न म्यानुअली फोटो समेत खिच्न आउँदैन थियो यो क्यामेराबाट यसबाट जस अर्को त्यो बिच र मोबाइलबाट फोटो खिच्ने यो क्यामेराबाट त आइडिया पनि थिएन अब यहाँ म्यानुअली फोटो खिच्ने प्लस अब क्यामेराको सबै स्ट्रक्चरहरू सबै इन्फर्मेसन पनि भयो र अब अस्ति हाम्रो सँगसँगै भने जस्तै फोटोको लिटरेचरहरू फोटोमा अब के कस्तो नेचुरल हुन्छ त्यो सब कुराहरू अहिले चाहिँ थाहा भयो अब यस्तो ट्रेनिङहरू त भइराख्नुपर्छ किनभने अब आजकल त टेक्नोलोजीको जमाना हो जहाँ पनि अब भनौँ न फोटोहरू डिजिटल सामानहरूको युज भइरहेको छन् र हामी अब कहीँ कतै गयो भने यो केही गर्नै आउँदैन भनेपछि हामीले अब कसै न कसैको सहारामा बस्नुपर्ने हुन्छ अब यसरी हामीले केही सिकिराख्यो र अब यसरी टिममा सिकिराख्यो एउटा त हाम्रो अब बिहानको टाइम राम्रोसँग पास पनि भयो र दोस्रो अब हामी कहीँ कतै जाँदा पनि कुनै सेमिनार कन्फरेन्सहरूमा जाँदा र यस्तो फोटो खिच्नु भने कसैले भन्नु मलाई त आउँदैन भने म टाढा भाग्नु पर्दैन त्यही भएर यस्तो कार्यक्रमहरू भनेको भइराख्नुपर्छ यसको लागि हामी OSLA सरकारलाई पनि यसको आयोजकहरू हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिनुपर्छ मैले धेरै नयाँ कुरा थाहा पाएँ यो ट्रेनिङ लिएर चाहिँ बेनिफिट नै भयो कति कुराहरू त अब नुन अननुन दुइटै सिक्न पाइएको छ अब हुन त यो बेसिक हो बेसिकमा अब 10 डेज नर्मली 10 डेज 15 डेजै हुन्छ अब अझ एडभान्स चाँडै नै सिक्न पाएदेखि चाहिँ नै म खुसी हुन्थेँ फोटोमा राखेर फोटो खिच्यो अनि राम्रो आयो राम्रो नभए डिले गर्ने त्यति गर अनि अहिले चाहिँ भित्रको फङ्सनदेखि लिएर हाम्रो वायर ब्यालेन्स हाम्रो आइएसओ पहिला नम्बर आउँथ्यो मैले के मेरो पहिला के हुन्छ भने नम्बर यताबाट चल्थ्यो नम्बर चल्ने बित्तिकै भित्र ला क्यामेरा बिग्रियो कि भन्ने डर लाग्छ कि त्यो भित्र नम्बर फङ्सन चल्दा के भयो कि बिग्रियो भन्ने डर हुन्थ्यो त्यसपछि क्यामेरा चलाउनै डर लाग्थ्यो अहिले ठुलो क्यामेरा तर यो जस्तो ट्रेनिङ पछाडि मैले भित्र खासै केही नहुने रहेछ तर आफैले यस कन्ट्रोल गर्न सक्ने अब भयो धेरै राम्रो हो यसबाट सेटिस्फाई त 100% सेटिस्फाई नै छु तर यो भन्दा पनि बेसिक अब एडभान्स लेभल सरले भन्नुभएको छ एडभान्स लेभल हुन्छ भने त्यसमा यो भन्दा पनि अझै राम्रो सिक्न मौका पाउँछ कि यो बेसिकसम्म त यो बेसिक त्यो धेरै सेटिस्फाई छ यो फर्स्ट टाइम हो मेरो यो फोटोग्राफी सम्बन्धी चाहिँ फर्स्ट टाइम हो पक्कै पनि गर्छ अथवा पनि यो सोखको रूपमा फोटोग्राफी गर्नेहरूले पनि धेरै चिज सिकेको हुन्छ अथवा करियरै बनाउने हो भने पनि यसमा धेरै अब जस्तै यो फोटोग्राफी सम्बन्धी इतिहासदेखि लिएर हामी धेरै पढ्न पायौँ नेपालको फोटोग्राफी डेभलपमेन्ट सम्बन्धी पनि पढ्न पायौँ वर्ल्डको पनि डेभलपमेन्ट पढ्न पायौँ यसले त धेरै यो जानकारी गराउँछ पक्कै पनि करियर बनाउने हो भने यति
माइक्रो चिजमा चाहिँ बुझ्नै पर्छ रहेछ। यो कुरा के भने यो धेरै प्र्याक्टिकल बेस छ। हामी फोटोग्राफर भइकन पनि हामीले धेरै कुरा नेग्लेक्ट गरेर आएछौँ। यो धेरै कुरा सिक्न पायौँ। अब आगामी दिनहरूमा यो चिजहरू ख्याल गरेर धेरै क्वालिटी फोटोग्राफ्सहरू हामी दिनेछौँ भन्ने लागिरहेको छ। बेनिफिट त धेरै छ। अब मैले ट्रेनिङ लिनुभन्दा अगाडि होइन म्यानुअली हामीले फोटो खिच्ने भन्ने गरिरहेछ। यो ट्रेनिङ पछि चाहिँ यो सानो सानो पार्टहरूले पनि कति डिफ्रेन्सहरू आउँदो रहेछ अनि कुराहरूको नलेज धेरै भयो। जस यस्तो ट्रेनिङहरू लिनु पर्दो रहेछ। ट्रेनिङले धेरै त्यसको काममा धेरै असर गर्दो रहेछ भन्ने कुरा थाहा भयो। धेरै कुराहरू फङ्सनहरू रहेछ त्यसमा, एडभान्स धेरै कुराहरू छन् त्यसमा। अब हामी आफैले पनि फङ्सनहरूदेखि लिएर त्यसको विभिन्न मोडहरू विषयमा पनि हामीले थाहा पायौँ। फोटो कसरी राम्रो निस्किन्छ भन्ने कुराहरू पनि हामीले बेसिक क्लासमा हामीले सारा कुराहरू हामीले थाहा पायौँ। त्यो भएपछि फोटो राम्रो खिच्नु त एउटा मान्छेले खिच्नु, तर खिच्ने फोटो पनि कसरी खिच्दा राम्रो किन कसरी खिच्दा नराम्रो किन आउँछ भन्ने कुरा चाहिँ डिफ्रेन्सहरू चाहिँ हामीले थाहा पायौँ। यो चाहिँ 10 दिनको स्पेसल प्रोग्राम ट्रेनिङ भनेको चाहिँ साँच्चै नै स्पेसली छ हाम्रो लागि। धेरै कुराहरू हामीले सिक्यौँ 10 दिनमा। तर 10 दिनमा पनि हामीले 2 घन्टा दिनको टाइम दिने हो। त्यसमा अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी नै छ जस्तो लाग्छ। अब बेसिकबाट हामी स्टार्टिङ गर्ने हो। हामीले अब जहाँसम्म लाग्छ हामीले फेरि अझै मौकाहरू पायौँ भने योभन्दा अझ एडभान्स लेभल पनि हामी आयोजना पनि गर्छौँ, हामी आफै पनि पार्टिसिपेट गर्छौँ। राम्रो हुन्छ। मलाई त पुगेको छ जस्तो लाग्यो। अझ बढी चाहिँ यसमा कसरी सरहरूसँग दाइहरूसँग कसरी सिकौँ भनेर जस्तो लागिरहेको छ। अझ बढी धेरै नै बेनिफिसियल भयो। तर हामीले पढेको भन्दा पनि यो यसबार चाहिँ पास डिफ्रेन्ट भयो। पहिले चाहिँ हामीलाई कलेजमा सेटिङ र अरू म्यानुअलमा खिच्ने अनि अटोमा खिच्ने बारे सिकायो। तर यसमा चाहिँ यो ट्रेनिङले गर्दा चाहिँ अलि प्र्याक्टिकल पनि भयो अनि थ्योरीले पनि धेरै इजी भयो। ट्रेनिङ दिने सरहरूसँग हजुर पुरै सेटिस्फाइड हुनुहुन्छ? सेटिस्फाइड त धेरै नै छु। यो ट्रेनिङले पछि पनि यस्तै ट्रेनिङ होस् र योभन्दा नि एडभान्स ट्रेनिङ दियोस् भन्ने चाहन्छु। कन्सेप्टहरू त धेरै नै चेन्ज आएको छ होइन। अब खास हबी हो। अब पहिला हामीले अटो मात्र राखेर चलाउने, सबै फङ्सन अटोमा हुन्थ्यो होइन। अब अहिले चाहिँ म्यानुअली कसरी चलाउने, के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ धेरै कुरा थाहा पाउँछ कि। सेटिस्फाइड नै छु होइन। तर मलाई चाहिँ फेरि यति ट्रेनिङले मात्रै नपुगे जस्तो अझै अलिकति बढी भावी हुने कि जस्तो त्यस्तो फिल भइरहेको छ। थ्याङ्क यू।